उसले लाडो स्वात्तै मेरो पुतिमा हुल्यो मेरो यो कथा पाँच वर्ष पहिलेको हो त्यस बेला मेरो उमेर भर्खर चौध पन्ध्र हुन लागेको थियो होला हुन त आज मेरो बीस वर्षको उमेरमा पनि म त्यति नै सुन्दर अनि कामुक छु मेरो विवाह पनि भएको एक वर्ष बो र पनि म धेरै नै सेक्सी छु मलाई सेक्सको चाहना धेरै नै छ कुरा मैले पहिला नै भनिसके जब म तेह्र चौधको थिएँ तब मलाई अति नै सेक्सको चाहना बधेको थियो चौध वर्षको उमेरमा नै मेरो शरीर हलक्क बढेको थियो भने स्तन पनि ठूलो र साह्रो भएको थियो मेरो शरीर नै किन हो किन एकदम तातो हुन थालेको थियो मोबाइल फोनमा भएका ब्लू फिल्म हेर्दा र विभिन्न उपन्यास पढ्दा त मेरो शरीर तातेर काम्दथ्यो त्यो बेला मलाई अतिमै यौन सम्पर्क गर्न मन लाग्थ्यो राति सुत्ने बेलामा म सधैँ नेपाली उपन्यास पढ्ने गर्थे म सधैँ उपन्यास पढ्दा तथा मोबाइलमा फिल्म हेर्दा सदै नानै बनेर आफ्नो योनि तथा स्तनमा हात मुसार्ने गर्थे किमा हो किमा मलाई केटा मान्छे देख्नै नहुने मा भएको थियो लोही केटा मान्छे देखो भने सिधै गएर यौन सम्पर्क गरू जस्तो लाग्थ्यो केटा मान्छेको यो नान मेरो गुप्तानमा पसेको अनुभव गर्न थाल्दथे सधैँभरि मलाई कुनै केटाले नै यौन सम्पर्क गरिराखेको कल्पना गरिरहन्थे तर पनि कुनै कोही केटासँग सम्पर्क गर्ने कुनै समय मिलेको थिएन म सधैँ मेरो योन अङ्ग मारेर नै चित्त बुझाउथे लाग्छ त्यसबेला मेरो योनिमा आगो नै बोलेको थियो मैले अब स्कूलको पढ़ाई पनि राम्रोसँग पढ्न छिरिसकेको थिए यौन प्यासले म लगभग हिस्टेरियाको शिकार नै हुने बेला भएको थियो त्यो बेला तर पनि मैले मेरो दिमागलाई सम्हाल्दै थिए मेरो शरीरले मलाई धेरै नै दुःख दिएको थियो सधैँ स्तन र यौनअङ्ग बल्केको जस्तो भएर धर्कन्थ्यो योमीबाट पानी बगिरहथ्यो स्तन पनि सरह भएर टनक्क हुन्थ्यो ज्वाला लगेको जस्तो छ टपटी हुन्थ्यो अब मेरो दिमागले पनि मलाई धान्न नसक्ने भएको थियो त्यसैले मेरो यो समस्या मैले मेरो सिनियर दिदीसँग भने ती दिदी त्यस्तै सत्र वर्ष जतिकी थिइन तर उनी धेरै नै केटासँग यौन सम्पर्क गरिसकेकी थिइन जब मेरो समस्या तिमीले परा सुनिन् तब उनले भनिन् तिमीले समयमा नै भनेर धेरै धेरैमा ठिक गरिन नत्र धेरै ओन् पेसले म पगल हुन सक्थे रे त्यसपछि ती दिदीले एक दुई दिनमा तिम्रो समस्या ठिक गर्छु भनिन म पनि अलि शान्त भएर बसे तीन दिनपछि ती दिदीले स्कूल जाने समयमा स्कूल नगएर उनको घरमा आउन भनी बोलाइन् म त्यो दिन स्कूल जाने ड्रेसमा ती दिदीको घरमा गए ती दिदीको बुढा विदेश गएका हुनाले उनी घरमा एक्लै बस्थिन उनको घरमा पुगेर मैले दिदी भनी बोलाए उनी हाँस्दै आइन र भित्र लिएर गाइन भित्र पुगेपछि उनले भनिन् तिम्रो योन प्यासको दबाई त्यो कोठामा छ निको नहुनु जेलसम्म बस्नु भन्दै हाँस्दै अर्को कोठा देखाइन के होला भन्दै त्यो कोठा भित्र पसे म के त्यो कोठा म मात्रै पसेको थिए त्यहाँ बसेको एकजना केटाले मलाई हाई भन्दै कोठाको चुक्कुल लगायो मैले कुरा बुखिहाले मेरो दवाई यो नै हो भनेर मलाई यो जवानीले यति धेरै पोलेको थियो कि मलाई मा नयाँ मान्छे एक्लै देख्दा पनि लाज अनि डर लाग्नुको सट्टा कतिखेर यौन सम्पर्क गरी हालौ जस्तो भएको थियो त्यो केटा अग्लो गोरो अनि खाइलाग्दो थियो मैले पनि हाई भनेर हात मिलाउँदै यो नजिक गएर बसे सायद त्यो केटालाई दिदीले सबै भन्नुभएको थियो होला त्यो केटाले धेरै कुरा नगरी मसँग अण्डालोमा बढिन सुरु गर्यो आहा त्यो केटाले मलाई च्याप समात्दा नै मेरो शरीरको कड़ा फुलेर आएको थियो उसले हल्का मेरो ओठमा किस गरियो ओहो मेरो ओठ नै फरफराउन थाल्यो उसले मेरो स्तन पनि कपडा बाहिरबाट नै मान्न सुरु गरेको थियो कता कता कुतकुती लागेको हो कि के के भए जस्तो हुँदै थियो मलाई मेरो ओठ चुस्तै उसले मेरो माथितिरको कपडा खोल्न सुरु गरियो बिस्तारै म नामो छातीमा उत्रिया उसले मेरो एक स्तन च्याप समात्यो आहा मेरो यो स्तनमा त्यो दिन कसैको हात पहिलो पटक लाग्दै थियो मेरो शरीरै जिङविङ हुने गरी कडा फुल्न थाल्यो अनि स्तन पनि ततो सरहो हुँदै बल्किन थियो मेरो एक स्तन एक हातले मुसार्दै अर्को स्तन चुस्न थाल्दा त मेरो स्तन सनक्क सनक्क सन्किन थाल्यो अनि मलाई कता कता पिसाब आउला जस्तो अनि आएको जस्तो हुन थाल्यो मेरो ज्यानमै एकदम ज्वरो आएको जस्तो तातो था हुन थाल्यो केही बेर उसले मेरो दुबै स्तन पालो पालो खेलेपछि उसले मेरो तलतिरका कपडा पनि बिस्तारै खोल्न थालयो मेरो तातो थाइकिस गर्दै मेरो नाइटो खेलाउँदै उसले मेरो योनिमा हात लगयो ओहो मेरो त अब दिमागले नै काम गर्न छोडेको जस्तो भएको थियो उसले धेरै ढिला नगरी मेरो योनी चाटन थालयो आहा म स्वर्गमा पुगेको अनुभूति गर्न थाले मेरो लगभग हो हराएको थियो जति जति उसले मेरो योनी चाट्थ्यो उति उति मैले मेरो योनाङमाथि माथि माथि उठाउँदै लगेको थिएँ भने मेरो योनीबाट पानी बगेको जस्तो गरी तिरिक्क तिरिक्क हुँदै पानी आउँदै थियो म अब खप्न नै नसक्ने भएको थिए भने मेरो हातले त्यो केटाको टाउकोमा मुसार्दै आफूतिर तान्दै थिए अब त्यो केटा उठेर फटाफ्याट लुगा खोल्योन् र आफ्नै हातले ठनक्क ठन्केको आफ्नो लिङ्ग मुसार्दै मा म माथि चाडायो उसले मेरो ओठमा किस खाँदै उसको लिङ मेरो योनीको मुख तोर दल्न थालयो आहा दुवैजनाको तातो योनम जोड़िँदा त पगल नै हुला जस्तो भइरहेको थियो मेरो सास बढेर स्यास्या गर्दै थिए अनि कहिले कहिले बेसुलमा मेरो अनेक आवाज आउँदै थियो यतिकैमा त्यो केटाले आफ्नो लिङ्ग मेरो योनीमा छिराउन थालयो बिस्तारै टुप्पो अगाडि पछाडि गर्दै उसले आफ्नो लिङ्ग ठेल्न थालयो यता मेरो भन्ने योनीबाट लगातार पनि तुरुक्क तुरुक्क गर्दै निक्लिरहेको थियो योनी पनि तातो हुँदै बल्किरहेको थियो यत्तिकैमा उसले आफ्नो लिङ पुरै ल्वात्त मेरो योनिमा हुल्यो यो बेला भने मलाई धेरै नै पीडा हुँदै थियो भने आनन्द पनि महसुस हुँदै थियो अब भने उसले आफ्नो लिङ्गलाई लगातार रूपले अगाडि पछाडि गर्न थाल्यो रोक्दै नरोकी उसले प्यात प्यात आवाज निकाल्दै दे धेरै बेरसँग स्पिडले यौन गरिरह्यो उता उसले लगातार स्पिडा बढाउँदै थियो भने यता मेरो पूरै शरीर नै कक्रेर आइरहेको थियो बिस्तारै म बेहोस जस्ताई हुँदै थिए उसले कहिले अलि धेरै जोड़ले धक्का मार्दा मेरो शरीरबाट के पब्लेर निस्केको जस्तो हुँदै थियो मेरो योनीले तीन चार पटक यस्तै अचम्मको झड्का तथा आनन्द महसुस गर्यो र मेरो शरीर अलि हल्का जस्तो भयो अनि मलाई थकाइ लगेको जस्तो भयो साथै मेरो शरीरबाट भूतमै हटेको जस्तो हल्का अनि ज्यानफुरुङ बो उसले पनि सकेसम्मको स्पिडा र जोड़ लगेर क्वाच हुने गरी लिङ योनी भित्रै रोक्यो र भित्रबाट पिचकारी हने जस्तो गरी के हो कुन्नी निकल्यो मेरो योनी भित्र तातो तातो पिचकारीले हने जस्तो भाइ राखेको थियो अब यो आफ्नो लिङ्ग अगाडि पछाडि गर्न छोडी म मा माथि नै लम्पसार सुत्यो मैले पनि सम्मति राखे केही बेरपछि उठेर हेर्दा त मेरो योनीबाट रगत अनि सेतो पदार्थ निक्लदै थियो सबै पुछेर उठेपछि मेरो शरीर नै हल्का भाइ थियो वर्षौदेखिको मेरो यौन प्यास शान्त भएपछि त म स्वर्ग मनाइ गएको महसुस गरिरहेको थिएँ नयाँ जिन्दगी जस्तो मैले मलाई एकदमै नौलो फिलिङ गरिराखेको थिएँ कुनै ठुलो बोझ विषयको जस्तो भाइ थियो र अन्तमा यस्तो अद्भुत आनन्दको महसुस त्यो दिनभरि त्यो केटासँग गरेर म बेलुकातिर मतृशिघर फर्के